नमस्कार, कोरिया सेवा च्यानलमा तपाईँहरूलाई स्वागत छ। सधैँको जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामी फाछिमका बारेमा कुरा गर्नेछौँ। फाछिम इङ्ग्लिसमा फाइनल कन्सोनेन्ट भनेर भनिन्छ। हजुर, फाछिम भनेको के हो त? कोरियन भाषामा कन्सोनेन्टहरू तल झुन्डिएर आउने गर्दछ। यसरी तल झुन्डिएर आउने कन्सोनेन्टलाई फाछिम भनिन्छ, फाइनल कन्सोनेन्ट भनिन्छ। यसमा दिगुत झुन्डिएर आएको छ, यसमा मियुम झुन्डिएर आएको छ, यो फाछिम भयो। र यसरी झुन्डिएर आएको अवस्थामा यसको उच्चारण फरक हुन सक्दछ र हामी आज यही यसको उच्चारण के गर्ने भनेर पढ्नेछौँ। फाछिमलाई दुई भागले बाँड्न सकिन्छ, सिङ्गल फाइनल कन्सोनेन्ट र डबल फाइनल कन्सोनेन्ट। सिङ्गल फाइनल कन्सोनेन्टमा 16 कन्सोनेन्टहरू, हामीले जुन 19 कन्सोनेन्ट पढिसकेका थियौँ त्यही 19 कन्सोनेन्ट मध्येबाट 16 कन्सोनेन्टहरू आउने गर्दछ भने डबल फाइनल कन्सोनेन्टमा कन्सोनेन्टहरू 2 जो आउने गर्दछ त्यसलाई खप्फाछिम भनेर भनिन्छ। र यो डबल फाइनल कन्सोनेन्ट 11 हुन्छ। हामीले अबको क्लासहरूमा यसलाई डिटेलमा हेर्नेछौँ। फाइनल कन्सोनेन्टको जम्मा 7 उच्चारण हुन्छ। हामीले अगाडि हेऱ्यौँ 16 र 11 कन्सोनेन्टहरू चाहिँ तल झुन्डिएर आउन सक्छन् र त्यो झुन्डिसकेको कन्सोनेन्टहरूको जम्मा उच्चारण भने 7 मात्र हुन्छ। सिङ्गल फाइनल कन्सोनेन्टलाई हेरौँ। सिङ्गल फाइनल कन्सोनेन्ट 16 हुन्छन्। 19 कन्सोनेन्ट मध्ये 3 कन्सोनेन्टहरू चाहिँ झुन्डिएर आउँदैन। साङ्दिउत, साम्फ्यु र साङ्जिउत यी चाहिँ झुन्डिएर आउँदैनन् र बाँकी हामीले पढेका कन्सोनेन्टहरूमध्ये सबै झुन्डिएर आउने गर्दछन् र यिनीहरूको उच्चारण फरक हुनसक्छ। यसरी गियक, खियुक र साङ्गियक झुन्डिएर आयो भने गियक कको उच्चारण गर्नुपर्दछ। यहाँ देख्न सक्नुहुनेछ, आक झुन्डिएर आयो भने आक भनेर पढ्नुपर्छ, झुन्डिएर आयो भने उक भनेर पढ्नुपर्दछ। यसरी साङ्ग्यक झुन्डिएर आउँदाखेरि कको उच्चारण गर्नुपर्दछ। न्यून झुन्डिएर आयो भने नको उच्चारण गर्नुपर्दछ। आन भनेर उच्चारण हुन्छ, यसमा सान भनेर उच्चारण हुन्छ। दिगुत, सियोत, जियुत, छियुत, थियुत, युत र साङ्सियोत झुन्डिएर आयो भने यसलाई तको उच्चारण गर्नुपर्दछ। यसलाई खोत भनेर उच्चारण गर्ने, यसलाई ओत भनेर उच्चारण गर्नुपर्छ, यसलाई खोत खोत भनेर उच्चारण गर्नुपर्दछ, यसलाई कोत भनेर उच्चारण गर्नुपर्छ, यसलाई कुत भनेर उच्चारण गर्नुपर्दछ, यसलाई आप भनेर उच्चारण गर्नुपर्छ र यसलाई इट भनेर उच्चारण गर्नुपर्छ। रिउल झुन्डिएर आयो भने लको उच्चारण गर्नुपर्छ। यसरी रिउल तल आउँदाखेरि ल उच्चारण हुन्छ, आल भनेर पढ्नुपर्छ, खिल भनेर हुन्छ। मियुम झुन्डिएर आयो भने मको उच्चारण हुन्छ, खाम भनेर पढ्नुपर्छ, यसलाई खुम भनेर पढ्नुपर्छ। फ्युप, ब्युप झुन्डिएर आयो भने पको उच्चारण हुन्छ, ब्युप मानेर प उच्चारण गर्नुपर्दछ, यसलाई आप भनेर उच्चारण गर्नुपर्छ, यसलाई नि आप भनेर उच्चारण गर्नुपर्छ। र यसलाई लेख्ने क्रममा टुटाएर लेख्नुपर्छ, उच्चारण चाहिँ एउटै हुन्छ। इयुम झुन्डिएर आयो भने ङको उच्चारण हुन्छ, झुन्डिएर आउँदा ङ भनेर उच्चारण गर्नुपर्छ, आङ भनेर उच्चारण हुन्छ। हजुर, हामीले 16 कन्सोनेन्टहरू तल आउन सक्छन् भनेर बुझिसकेका छौँ। यो 16 कन्सोनेन्टलाई सिङ्गल फाइनल कन्सोनेन्ट भनेर भनिन्छ। 16 कन्सोनेन्टहरूमध्ये यो झुन्डिएर आउँदाखेरि यसबाट 7 स्वर उच्चारण हुन्छन् र यो 7 स्वर के हुन् भनेर हामीले जानिसकेका छौँ।
खियक ख्युक र साङ्ग्यक झुन्डिएर आयो भने क को उच्चारण गर्नुपर्छ न्यून झुन्डिएर आयो भने न को उच्चारण गर्नुपर्छ दिकुत सियोत जियुत छियुत थियुत युत र साङ्सियोत झुन्डिएर आयो भने त को उच्चारण गर्नुपर्छ रियुल झुन्डिएर आयो भने ल को यहाँ र भएको छ ल को उच्चारण गर्नुपर्दछ म्युङ झुन्डिएर आयो भने म को उच्चारण गर्नुपर्छ म्युप फ्युप झुन्डिएर आयो भने प को उच्चारण गर्नुपर्छ इयुङ झुन्डिएर आयो भने ङ को उच्चारण गर्नुपर्दछ हामीले अर्को क्लासमा डबल फाइनल कन्सोनेन्टको बारेमा डिटेलमा हेर्नेछौँ हुन्छ आजको भिडियोलाई धेरैभन्दा धेरै अभ्यास गर्नुहोस् तपाईँहरूले जति अभ्यास गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ केही समस्याहरू छन् नबुझेका कुराहरू छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला हुन्छ अर्को भिडियोमा भेटौँला तपाईँको दिन शुभ रहोस्।